नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुराहरू छौँ। दर्शकबिन आज मैले नेपाली कांग्रेसका कुनै कालखण्डका निर्णायक शक्तिशाली पात्र अनि कुनै कालखण्डका शक्तिशाली मन्त्री तर आजका एक खालको गुमनाम पात्र चिरञ्जीवी वाग्लेलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। दर्शकबिन लामो समयदेखि नेपालको राजनीतिमा लागिरहनुभएका चिरञ्जीवी वाग्ले नेपाल विद्यार्थी सङ्घको संस्थापक संयोजक पनि हुनुहुन्छ। उहाँ नेपाली कांग्रेसका शीर्षस्थ नेता एवं तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालासँग कुनै समय महाधिवेशनमा प्रतिस्पर्धा पनि गर्नुभएको थियो। नेपालको राजनीति, नेपालको समाजको उहाँलाई गहिरोसँग ज्ञान रहेको छ र पछिल्लो समय उहाँ केही समय भ्रष्टाचारको अभियोगमा जेल जीवन पनि बिताउनु भयो। म आज नेपालको राजनीति, नेपालको इतिहासको एउटा शक्तिशाली पात्रसँग नेपालको राजनीति, जीवन, समाज र नेपाली कांग्रेसको विभिन्न विषयहरूमा केन्द्रित रहेर केही सत्यको उद्घाटन गर्ने कोसिस गर्नेछु। आउनुहोस् आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। जस्तो तपाईँको आजकलको रुटिन के छ, दिनहरू कसरी बिताइरहनु भएको छ अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई। म अहिले चाहिँ के भनेदेखि म लेख्दैछु। मैले 4वटा मेरो पुस्तक, म यो चाहिँ के भने 65 सालपछि 4वटा पुस्तक मैले चाहिँ प्रकाशित गरेँ। एउटा मैले बन्धनशालामा खिर लेखेँ। जब मलाई चाहिँ के भनेदेखि पछिल्लो पटक मुद्दा लगाएर थुन्यो, त्यो दिन बेलुका मैले सोचेँ म पहिला राजनीतिक केसमा चाहिँ के भनेदेखि जेल परेका थिएँ, अहिले भिन्न केसमा आएँ। यो मेरो दोष हो कि अरू कुनै कारण छ भनेर सोचेर मैले निष्कर्ष के निकालेँ भने मुलुकमा राजनीति बिग्रिएपछि दुःख पाइने रहेछ। अनि त्यसपछि म सुतेँ र मैले अर्को दिनबाट पुस्तक लेख्न थालेँ। एउटा मैले बन्धनशालामा खिर भन्ने एउटा पुस्तक उपन्यास लेखेँ, तान्जुन 500 पेजको छ। त्यसमा मैले चाहिँ के भने 3-4वटा कुरा सँगसँगै देखाएको छु। एउटा होइन, त्यसमा अरू पछि विस्तृतमा आउँछु अरू गतिविधि। जस्तो तपाईँको आजको रुटिन चाहिँ, आजको दैनिक चाहिँ कसरी दिनहरू? आजको दैनिक चाहिँ मेरो त्यही हो कि मैले चाहिँ के भनेदेखि म लेख्दैछु, पढ्ने र लेख्ने कुरा नै छ। मेरो 4वटा पुस्तक निस्क्यो, 3टा मेरो तयार छ, अरू 2टा म सँगसँगै लेख्दैछु, एकैचोटि लेख्दैछु 2टा चाहिँ अरू। जस्तो हिजो शक्तिमा हुँदा त तपाईँका पछाडि ठुलो भिड थियो, सारा मानिसहरूको लाइन थियो। आज चाहिँ तपाईँको जीवन, तपाईँको समयहरू कसरी व्यतीत भइरहेको छ, कस्तो अनुभूति हुन्छ? एक खालको राजनीतिमा किनारा परिरहँदाखेरि यस्तो हो। त्यो मेरो कारण र मेरो लागि भन्दा पनि अब म चाहिँ के भने गभर्मेन्ट सरकारमा थिएँ, मन्त्री थिएँ। अब उनका केही समस्याहरू हुन्थे, ती समस्या समाधान म कहाँ आउँदा हुन्छै भनेर मान्छेहरू आउँथे र अब तिनको चाहिँ समस्या म समाधान गरे कोसिस गर्थेँ, हैन। त्यसकारण चाहिँ के भने आज मैले उनीहरूको समस्या समाधान गर्ने ठाउँमा म छैन। त्यो नभएको हुनाले उनीहरू आफ्नो काम, आफ्ना समस्याहरू जहाँबाट चाहिँ समाधान हुन्छ त्यहाँ जाने कुरा स्वाभाविक हो, है। मैले त्यसलाई त्यही रूपमा लिन्छु। मैले त्यो मेरो व्यक्तिगत कारणले भन्दा पनि अब ती चाहिँ के भनेदेखि उनका आफ्ना समस्याले चाहिँ त मान्छेहरू धाउने हुन्, हिँड्ने हुन्। तैपनि चाहिँ के भने मसँग अहिले त यो कोरोना छ, यो यता चाहिँ के भनेदेखि भेटघाट चाहिँ लगभग बन्दै छ। त्यही मेरा साथीहरू आउने मसँग भेटघाट गरिरहेको थिए। अहिले यो कोरोनाको कारणले मलाई चाहिँ के भने सारा संसारलाई यसले नोक्सान गरेको छ, हानि गरेको छ र आर्थिक रूपमा चाहिँ त मुलुक संसारै ध्वस्त भएको छ। मलाई चाहिँ एउटा यसले अवसर के दिएको छ भने मैले खराखर लेख्न पाएको छु, हैन। त्यो चाहिँ के भने मेरो लेख्ने कुरा कहीँ बिग्न भएको छ। राजनीतिको केन्द्रमा, सरकारको केन्द्रमा हुँदाखेरि जस्तो भिडहरू, जस्तो आकाङ्क्षाहरू तपाईँसँग लामबद्ध थिए, आज राजनीतिको एक खालको किनारामा पर्दाखेरि, एक खालको पावरलेस अवस्थामा बसिरहँदाखेरि तपाईँलाई भेट्नेहरू, तपाईँलाई खोज्नेहरूको
सङ्ख्या चाहिँ के छ आज तपाईँ के अनुभूति सुनाइदिनुहोस् न मलाई। यस्तो हो, दुई तिनवटा यसमा चाहिँ पक्ष छ कि केही साथीहरू मसँग छलफल गरेर कुराकानी गरेर समसामयिक विषयमा केही छलफल गरौँ भनेर पनि आउँछन्। अब कतिपय मान्छेहरू चाहिँ के भनेदेखि जो मैले लामो समयदेखि सङ्गत गरेँ ती साथीहरू चाहिँ के भनेदेखि त्यस दृष्टिकोणले पनि आउँछन् हैन। अब सरकारमा हुँदा शक्तिमा हुँदा एउटा दृष्टिकोणले मान्छे आउँथे भने आज अर्को दृष्टिकोणले आउँछ। यसलाई हामीले चाहिँ स्वाभाविक रूपमा मान्नुपर्छ। जस्तो तपाईँ भ्रष्टाचारको आरोपमा जेल पनि पर्नुभयो। हुन त कतिपय सन्दर्भमा जेल बसेका मानिसहरूले या अरू मानिसहरूले आफ्नो कामहरूलाई या गलत कामहरूलाई स्वीकारेको पनि देखिँदैन। तपाईँको सन्दर्भमा चाहिँ तपाईँले साँच्ची नै गलत गर्नुभयो या तपाईँमाथि षड्यन्त्र भयो, के छ तपाईँको निष्कर्ष चाहिँ? यस्तो हो, मेरो बयान चाहिँ सिद्धिसकेपछि त्यस बेलामा प्रमुख आयुक्त थिए सूर्यनाथ उपाध्याय। मलाई बयान लिन चाहिँ खटाइएको अख्तियारको चाहिँ सदस्य चाहिँ के भने माधव दत्त भट्ट थिए। अब पुलिस एसपी थियो, माधव दत्त थिए, सूर्यनाथ थिए, म थिएँ। हामी चारजनाको बिचमा मेरो बयान सिद्धेसी सूर्यनाथ उठेर के भने तपाईँलाई मुद्दा नलाग्ने रहेछ, मैले तपाईँलाई मुद्दा नलगाइ भएको छैन, तपाईँलाई मुद्दा लगाउनका लागि म तपाईँको छोरालाई थुन्छु, व्यापार गरेका छ, व्यापार गरे हुनाले मैले चाहिँ के भने उसलाई थुनेर म तपाईँलाई मुद्दा लगाउँछु भने। त्यस्तो पनि हुन्छ भने मैले हुन्छ भने हुँदो रहेछ है। अब उनको चाहिँ के भनेदेखि त्यो भनाइको आशय चाहिँ के पनि हो जस्तो मलाई लाग्छ भने मुद्दा नलाग्ने रहेछ, तर मैले मुद्दा नलगाइ भएको छैन भने त म मुद्दा लगाउन बाध्य छु हैन। अब मुद्दा लगाउन बाध्य छु भनेको त्यस बेलामा चाहिँ के भनेदेखि किन अब राजाले अलिकति उनलाई चाहिँ प्रेसर गरे होला, किनभनेदेखि मलाई चाहिँ माधव दत्तले भनेको थिए अब मैले तपाईँलाई मुद्दा लाग्दैन, मैले मुद्दा लाग्दैन नलगाम भनेर भन्दैछु सूर्यनाथलाई, तर चाहिँ के भनेदेखि अब मलाई चाहिँ त दरबारको चाहिँ त प्रेसर छ भन्छन्, दरबारै लाग्यो भने म के गर्न सक्छु र भने उनले हैन। त्यस कारण चाहिँ के भनेदेखि अब मलाई लाग्छ त्यो चाहिँ के भने त्यो राजा चाहिँ मेरो खिलाफमा लाग्नुको पछाडि चाहिँ एउटा कारण छ है। त्यो कारण म चाहिँ स्पष्ट के गर्न चाहन्छु भने शेरबहादुरजीले चाहिँ संसद विघटन गर्नुभयो, प्रधानमन्त्री हुनुहुन्थ्यो, म संसद विघटन गर्ने कुरा विपक्षमा थिएँ, मसँग गर्दिनँ नि भन्नुभयो, तर राजा कहाँ गए संसद विघटन गर्नु। त्यसपछि चाहिँ के भनेदेखि म कार्यवाहक प्रधानमन्त्री थिएँ, शेरबहादुरजी चाहिँ त विदेश जानुभएको थियो। मैले चाहिँ त्यो हप्तैभरि के सुने भने चुनाव हुँदैन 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 भन्ने सुने। शेरबहादुरजीले चाहिँ म खुम्बहादुरजी हामी चाहिँ चुनाव गर्नुपर्छ स्थानीय निकाय भन्ने पक्षमा थियौँ, उहाँ हुन सक्दैन भनेर त्यो हामीले रोक्यौँ। अब संसद पनि विघटन भयो, स्थानीय चुनाव रोकियो, अब संसद चुनाव भएन भनेदेखि त मुलुक त सङ्कटमा जान्छ भन्ने मलाई चाहिँ त लाग्यो। र अनि त्यो राजालाई भेट्ने दिन नि यहाँ चाहिँ मैले जब चाहिँ के भनेदेखि दानी भन्दा पहिला घरमा मान्छे भेट्न आएँ, ती प्रायः सबैले चाहिँ के भनेदेखि चुनाव हुँदैन भने। मैले यहाँ निस्कँदै गर्दा मेरो मनमा के आयो भने होइन यो ज्ञानेन्द्रको चाहिँ के छ त विचार, चुनावको पछि छन् कि छैनन्, अनुकूल मिल्यो भने त्यो चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्यो। अनि म जाने बित्तिकै राजाले सोधेँ, यत्रो कोठा नि थिएन, उनी त्यस्ता थिए, म यस्ता थिएँ, यत्रै सानो टेबल थियो। अनि मन्त्रीजी मुलुकको हालखबर के छ भने मेरो चाहिँ राजाको इच्छा बुझ्ने इच्छा थियो। मैले भने सरकार चाहिँ मान्छे चुनाव हुँदैन हुँदैन भन्छन्, किन भन्छन् थाहा छैन, तर चाहिँ सबै कर्मकर्ता मान्छे त्यसै भन्छन् भने। अनि उनी केही बोलेनन्। अनि मैले भने सरकार मलाई चाहिँ के लाग्छ भने अस्थिरता भयो भने विदेशीहरूले बढ्ता खेल्छन्, मुलुकलाई स्थायित्व र स्थिरता दिनुपर्छ। त्यो दिनी चाहिँ के अरे संस्था भनेको विभिन्न संस्थाहरूमध्येमा विभिन्न राज्यका अङ्गहरूमध्ये संसद प्रमुख अङ्ग हो जसले सरकारले बनाउँछ। त्यस कारण चाहिँ कुनै पनि मूल्यमा चुनाव गराएर संसद बनाउनु पर्छ नि मलाई लाग्छ भने। तैनी राजाले केही बोलेनन्। अनि एकछिनपछि चाहिँ के भनेदेखि राजाले के भने मन्त्रीजी तपाईँले भनेको कुरा ठिकै हो, अस्थिरता भयो भनेदेखि सब खेल्छन् विदेशीले भनेर, तर मुलुकले अस्थिरता कतिसम्म धान्न सक्छ मात्रै भन्ने कुरा हो भने। मैले बुझिहालेँ, हिजो नि संसद त्यो स्थिरता भएन, भोलि पनि संसदमा स्थिरता हुँदैन, त्यो दिनी त मैले हो भन्न खोज्या हुन् नि उनले। मैले बुझेँ, राजा चाहिँ पछाडि बुझिहालेँ। एकछिनपछि उनले मलाई एउटा प्रश्न गरे, मन्त्रीजी मलाई एउटा कुरा बताउनुहोस्,
के साँच्चीकै नेपाली जनता प्रजातन्त्रको पक्षमा छ भनेर सोधेँ। अब मैले यो भन्दा 3-4 कुरा सँगसँगै बुझेँ। राजा प्रजातन्त्रको पक्षमा छैनन्, उनी चुनावको पक्षमा छैनन्। अब उनी चुनावको पक्षमा नभएको र प्रजातन्त्र नभएपछि म कसको साथ रहन्छु भन्ने नि उनले साथ चाहिँ जाँच्न खोजे होलान्। तर म चाहिँ के भने लामो समय प्रजातन्त्रलाई सङ्घर्ष गरेको, जेल बसेको, जनताले चुनेर आएर म चाहिँ संसदमा आएर मन्त्री भएको मान्छे। मैले गन्या जस्तो गरी भने सरकार राजनीतिक पार्टीका चाहिँ कार्यकर्ता, शिक्षक, विद्यार्थी, प्राध्यापक, वकिल, इन्जिनियर, उद्योगपति, व्यापारी, पत्रकार, कर्मचारी र समग्रमा भन्यो भने सचेत नागरिक समाज यो प्रजातन्त्रको पक्षमा छ। यिनीहरू प्रजातन्त्रका चाहिँ माध्यमबाट पनि राजासँग तपाईँको प्रजातन्त्रको विषयलाई लिएर द्वन्द्व बढ्यो। उहाँले त्यसको चाहिँ मैले आफ्नो कुरा राखेँ, उनले त्यसलाई त्यो रूपमा सम्झेछन्। जस्तो तपाईँको पुस्ताका, मैले अर्को सन्दर्भमा आउन चाहन्छु, जस्तो तपाईँका पुस्ताका तात्कालीन शक्तिशाली नेताहरू तपाईँ, गोविन्दराज जोशी, खुमबहादुर खड्का, विजय गजदार या अलि पछाडिका जेपी गुप्ताहरू किन विभिन्न आरोप लगाइए र आम मानिसहरूको नजर पनि तपाईँहरूप्रति किन पोजिटिभ हुन सकेन, के लाग्छ तपाईँलाई यो विषयमा? अब म चाहिँ के भने म अहिले भनेको कुरा अलिक कम्प्लिट गर्न पाएँ, पुरा गर्न पाएँ भने तपाईँको प्रश्नको उत्तर त्यहाँ पनि आउँछ। अनि त्यसपछि मैले चाहिँ यी सबै प्रजातन्त्रका पक्षमा छन्, म नबुझ्ने कुरा त गर्दिनँ होइन, म नजान्ने मान्छेको कुरा नबुझ्ने मान्छेको कुरा गर्दिनँ। तर ती चाहिँ नजान्ने नबुझ्ने मान्छेहरूलाई पनि ढुङ्गा हान्न लगाउने चाहिँ यिनै बुझ्ने मान्छेहरू हुन्, जो प्राध्यापक, वकिलदेखि राजनीतिक पार्टीका मान्छे यिनै हुन् भने मैले। यति मेरो पनि स्वाभाविक रूपमा आयो उनलाई होइन, मैले कुनै सोचेर गएको थिइनँ, त्यहाँ सोचेर भने नि होइन। त्यो चाहिँ के भने सायद अब यो चाहिँ के भनेदेखि नियतिको नि कुरा होला, अथवा मैले दुःख पाउनु पनि थियो के थियो मलाई थाहा छैन। त्यति कुरा स्वाभाविक रूपमा आयो। यसो मैले चाहिँ हेरेँ राजाको अनुहार, उनको अनुहार चाहिँ एकदम मैले सोरिया जस्तो असन्तुष्ट भए जस्तो लाग्यो र मलाई लाग्यो ए मेरो उत्तरले यिनलाई बिज्यो भने मलाई लाग्यो। त्यसपछि म चाहिँ 8:30 बजीतिर निस्केर आएँ घर। त्यसको चाहिँ त्यो दिन त राति भइहाल्यो। भोलिपल्ट तेस्रो दिनबाट त्यसको अर्को दिनबाट मेरो माथि अब विभिन्न चाहिँ निकायहरू लागे र अनि पत्र पत्रिका मेरो खिलाफ आउन थाल्यो। भनेपछि मैले त्यहाँ चाहिँ प्रजातन्त्रको पक्षमा मैले चाहिँ अडान नराख्या भए, प्रजातन्त्रको पक्षमा चाहिँ उनलाई कटु बिज्ने कुरा हो नि त होइन, मैले त्यसरी नभन्या भए सायद चाहिँ मुद्दा नि लाग्दैन थियो होला होइन। अब चाहिँ के भनेदेखि मुद्दा लगाइसकेपछि त्यस बेला एउटा चाहिँ के भनेदेखि राजाले मुद्दा लगाउनका लागि जस्तो चाहिँ के भनेदेखि मेरो खिलाफमा कान्तिपुर पनि धेरै लेखियो। अनि त्यो युवराजी चाहिँ के भनेदेखि उसमा थिए, चाइना थिए त्यस बेलामा। उनी आएपछि मैले फोन गरेँ, यस्तो छ तपाईँ हेर्नुहोस् बुझ्नुहोस्, र यो त भएन नि भने। त्यसकै शिकार तपाईँहरू हुनुभयो? हामी त्यसको शिकार भयौँ। पहिलो पटक त्यसमा नेपाली काङ्ग्रेसका अरू नेताहरूको संलग्नता, तत्कालीन नेताहरूको या तपाईँको प्रतिस्पर्धीहरूको संलग्नता देख्नुहुन्छ तपाईँ? काहीँ न काहीँ यस्तो छ, प्रत्यक्ष परोक्ष। अब सुरुमा चाहिँ त के भने संलग्न भनेर त म अब भन्दिनँ थियो भनेर, मेरो खिलाफमा लाउनुपर्छ भनेर लाग्यो भने त मैले भन्दिनँ होइन। त्यो लाग्यो भए नि मैले भन्न सक्दिनँ होइन जस्तो लाग्छ मलाई होइन। तर चाहिँ के भनेदेखि त्यसपछि हामी माथि चाहिँ के भनेदेखि यत्रो माओवादीको चाहिँ केस भएका मान्छेहरूलाई चाहिँ के भनेदेखि उ गरे, मुद्दा माफी भयो नि भयो। गिरिजाप्रसादलाई नै मुद्दा लाएर मेरै मुद्दा ल्याएर जोडेको थियो। उनको मुद्दा चाहिँ प्रधानमन्त्री भएको भोलिपल्ट चाहिँ मुल्तवीमा राखियो र मैले गिरिजाप्रसादलाई के भनेको थिएँ भने हामीलाई चाहिँ त उ गरेर भनेको थिइनँ क्या, यो हामीलाई राजनीतिक उद्देश्यले मुद्दा लगाएको हो। अहिले काङ्ग्रेस, एमाले, अरू 6-7वटा दलहरू, माओवादी पनि सरकारमा छ। तपाईँले यसलाई खालि के भने 2059 असोजपछि जुन राजनीतिक उद्देश्यले मुद्दा लगाइयो त्यो चाहिँ राजनीतिक प्रेरित भएको मुद्दा भन्ने कुरा एउटा पास गर्नुहोस्। त्यो गर्नुभयो भने हामीले चाहिँ त न्याय पाउँछौँ, नभएदेखि जसकै निर्दोष भए न्याय पाउँदैन भन्दा उहाँले गर्नु भएन, भन्दा उहाँले त्यो काम गर्नु भएन। मैले भने त्यो भन्दाखेरि गिरिजाप्रसादले गर्नु भएन होइन, उहाँले बोल्दै बोल्नु भएन, नबोलेपछि मलाई लाग्यो उहाँले गर्नुहुन्न होइन।
त्यस कारण चाहिँ के भनेदेखि शेरबहादुरजी त हाम्रै चाहिँ रगत पसिनामा प्रधानमन्त्री बन्नुभयो होइन। 36 को लडाइँ भने हो त उहाँ त हामीसँग हुनुहुन्थ्यो पहिला त है। हामीले किन पार्टीलाई विभाजित नगरौँ, झगडा नगरौँ, गिरिजाप्रसादलाई चाहिँ प्रधानमन्त्री स्वीकार गर्न सकिन्न। अनि यसमा म आउँछु। जस्तो मैले अहिले सोध्दै थिएँ, तपाईँले त्यसमा रोकिनुभयो। जस्तो तपाईँको पालाका त्यतिखेरका त्यो कालखण्डका चाहिँ शक्तिशाली नेताहरू सबै तपाईँ, गोविन्दराज जोशी, खुमबहादुर खड्कादेखि लिएर सारा मान्छेहरू जेपी गुप्तासम्म आउँदाखेरि सबै मानिसहरूलाई बात लाग्यो। यस्तो हो र आम मान्छेको नजर पनि बदलियो। बुझेँ। यसमा के छ भन्नु होला भने अब गिरिजाप्रसादसँग हुनुहुन्थ्यो के हाम्रो गोविन्दजी होइन। उहाँ पनि एउटा विचार र वैचारिक रूपले चाहिँ त हिँड्ने अघि बढ्ने मान्छे हो होइन। अब यतापट्टि 36 को त म त स्पोक्सम्यान नै प्रवक्तै थिएँ होइन। त्यसको चाहिँ लिजै मैले गरेका थिएँ है। जेपी पनि वैचारिक रूपमा चाहिँ के भने बलियै मान्छे हो। खुमबहादुरजी चाहिँ के भने सङ्गठनात्मक रूपमा पनि बलियै मान्छे हो होइन। अब हामीलाई विजय गच्छेदार पनि बलियो मान्छे सङ्गठनात्मक रूपमा। हामीलाई चाहिँ कमजोर गर्दा अब जब चाहिँ राजाले आफ्नो हातमा लिइसके शक्ति, अब चाहिँ हामीलाई मुद्दा लगाएर कमजोर गरिदिइसकेपछि त शेरबहादुर त चाहिँ के भनेदेखि पार्टीभित्र कमजोर हुन्छन्, पार्टी फुटिसकेको छ, अलग भए पार्टी होइन भन्ने उद्देश्यले पनि सायद हामीलाई सरकारमा भएको छानिकन मुद्दा लगाइयो है। त्यो राजनीतिक उद्देश्यले फेरि मुद्दा पनि लाग्यो होइन। त्यसो भएको हुनाले चाहिँ के भने अब मैले चाहिँ के ठानेको छु भने यो राजनीतिमा यस्ता कुरा स्वाभाविक हुँदा यसमा यो अनुभवमा आउँछ फेरि तपाईँ। जस्तो तपाईँ हिजो त्यति लामो समयदेखि राजनीतिमा प्रतिबद्ध हिसाबले सक्रिय हुनुभयो, तपाईँलाई अब बाँकी समय चाहिँ पुनः सक्रिय हुने या राजनीतिमा कमब्याक हुने योजना चाहना आउँछ कि आउँदैन, छ कि छैन? यस्तो छ, हेर्नुहोस् मैले एउटा कुरा भनौँ, मैले जहाँ काम गरेँ बडा आनन्दसँग काम गरेँ होइन। जेल बस्दा पनि पञ्चायतमा मलाई कहीँ दुःख तकलिफ भएन, आनन्दसँग जेल बसेँ। अनि सङ्गठन लगाएँ पार्टीको, पुरा आनन्दसँग काम गरेँ होइन। अनि पार्टीभित्र कलह भयो, झगडा भयो, वैमनस्य भयो, त्यहाँ पनि आनन्दैसँग लडेँ होइन। अहिले मैले चाहिँ यो सबै बेला भन्दा पनि अझ आनन्द पाएर लेख्दैछु होइन। त्यसो भएको हुनाले मैले अहिले जे लेखेर खोज्दैछु त्यो चाहिँ के भनेदेखि मैले अलिकति मलाई 1.5 वर्ष 2 वर्ष यो लाग्छ। अहिले मैले एकैचोटि चाहिँ के भनेदेखि एउटा 7 सालको क्रान्तिमाथि एउटा म चाहिँ ऐतिहासिक उपन्यासै लेख्दैछु, अर्को नेपाली कङ्ग्रेस इतिहास लेख्दैछु होइन। अनि अब तत्काल अब निकट भविष्यमा या आगामी दिनमा राजनीतिमा सक्रिय हुने सम्भावना म सहयोग गर्छु होइन। मैले चाहिँ के भनेदेखि 1.5 वर्ष पहिला मैले रामचन्द्रजीलाई भने, रामचन्द्रजी अब यो आउने अधिवेशन चाहिँ के भनेदेखि सहमतिले गर्नुपर्छ सभापतिमा भनेको थिएँ। र मैले 1.5 महिना पहिला हाम्रो गोर्खाको पार्टीको एउटा मिटिङ थियो यहाँ, त्यहाँ नि भने यसपालि चाहिँ के भने म चाहिँ के भने 3-4वटा मेजर पदमा अन्त प्रतिस्पर्धा होस्, 3-4वटा मेजर पदमा चाहिँ सहमति गरौँ, यसले चाहिँ पार्टीको स्थिति बलियो बनाउँछ। तपाईँ चाहिँ सक्रिय राजनीतिमा आउने सम्भावना छैन त्यसमा नेपाली काङ्ग्रेसको राजनीतिको बारेमा? मैले बुझेँ, म अहिले चाहिँ मेरो अहिलेको लागि सहयोगी मात्रै भूमिका हुन्छ 1-2 वर्ष 2-3 वर्ष होइन। बाँकी जीवनमा त्यस्तो बाँकी जीवन चाहिँ म त्यसपछि सोध्छु। राजनीतिप्रति तपाईँको बुझाइ या नेपालको राजनीतिप्रति तपाईँको? अब चाहिँ नेपालको राजनीतिमा पहिला के थियो भने मैले पुस्तकहरू लेखेँ, पढेँ, त्यहाँ मैले चाहिँ के भने यत्रा ठुल्ठुला 12-15वटा युद्ध जितेका चाहिँ त के भारतहरू काटिए, निरपराध रूपमा काटिए होइन। भनेपछि अहिले चाहिँ नेपालको राजनीति भनेको चाहिँ के हो भनेदेखि अझै पनि चाहिँ तपाईँको अनि राजनीतिमा बिग्रियो भनेदेखि मारिने त कुरा अहिले कम छ, तर जेल जानुपर्छ। जस्तो हिजोको तपाईँ राजनीतिको सत्ता राजनीतिको या समाजको निर्णायक या केन्द्रमा हुँदाखेरि के सोच्नुहुन्थ्यो र आज वास्तविक जीवन तपाईँको कहाँ छ, कस्तो अनुभूति हुन्छ, यो अवस्था आउँछ भन्ने लाग्थ्यो तपाईँलाई? होइन, मेरो चाहिँ के थियो भने म त गोर्खा जस्तो जिल्ला, धादिङ पनि त्यस्तै हो होइन, पछौटी चाहिँ खालको जिल्लाबाट आएको हो। मेरो सोच के थियो भने मेरो चाहिँ कर्तव्य के हो भनेदेखि संसदमा मैले गर्ने भूमिका त्यो मेरो कर्तव्य त छँदैछ, मैले गरेँ त्यही हो बढ्ता, त्यहाँ मैले गरेँ पनि है। तर सँगसँगै चाहिँ के भने मलाई जसले समर्थन गरे ती मान्छेको जीवन बदल्नुपर्छ, तिनलाई सुख सुविधा सहुलियत पुर्याउनुपर्छ भन्ने कुरामा म चाहिँ नित्य निरन्तर लागेँ। म अर्को प्रश्न जस्तो के हो जीवन, तपाईँले जीवनलाई कसरी बुझ्नु भएको छ अनि तपाईँको आगामी दिनको सपना या योजना के छ? हेर्नु, जीवन भने त के हो भन्नु होला भने हामी यहाँ आउँदा
हामीलाई थाहा हुँदैन। हामीले कुनै निश्चित कर्म सम्पन्न गर्ने उद्देश्य लिएर हामी आएका हुन्छौँ। त्यो उद्देश्य हामीलाई थाहा, हामीले त गर्दै गएपछि गर्ने हो होइन। भने हाम्रो जीवन भनेको त हाम्रो हातमा होइन नि है। मैले चाहेर म नेपालमा जन्मिया नि होइन, मैले चाहेर म गोर्खामा जन्मिया नि होइन, न तपाईँले चाहेर तपाईँ धादिङमा जन्मिया हो, मैले चाहेर मेरो रूप रङ्ग उचाइ चौडाइ भएको नि होइन होइन। यो कसले चाह्यो त भन्दा यो चाहनी त कुनै अर्को तत्त्व छ। त्यसमा म आउँछु। तपाईँको मैले अलि व्यक्तिगत जीवनको बारेमा जान्न खोजेँ। तपाईँ आगामी जीवनको सपना या योजना संक्षेपमा म त्यसैलाई भन्न खोजेँ मैले होइन। बढ्यो र चाहे सरकारले, चाहे राजाले, चाहे समाजले मुलुकप्रति इमान्दार हुने मान्छेहरू, चाहे कर्मचारी होस्, चाहे पत्रकार होस्, चाहे राजनीतिक मान्छे होस्, चाहे चाहिँ के भनेदेखि जुनसुकै फिल्डको होस्, त्यसलाई प्रोत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्यो भने मैले। राजाले के भने ज्ञानेन्द्रले, मन्त्रीजी त्यस्तो कुरा गर्दा मलाई संविधानले दिया छ र भने। मैले भने सरकार म छिमेकी चाहिँ चीन र भारतलाई त कुरा गर्दै गर्दिनँ। 7 समुद्र पारीबाट आएकाले पनि आफ्ना मान्छे बनाएर आफ्नो चाहिँ काम गरेका छन्। अनि हामी सरकारले चाह्यो, दरबारले चाह्यो भने त्यो गर्न सकिँदैन भनेपछि उनी बोलेन है। त्यसकारण चाहिँ के भने त्यो कुरा मैले अहिले पनि देखिरहेको छु, त्यो मैले नजिकबाट देखाएको छु र म त्यो कुरालाई पनि चाहिँ के भन्ने परास्त गर्दै एउटा हाम्रो समाज चाहिँ मुलुकप्रति इमान्दार हुने, समाजप्रति इमान्दार हुने बनोस् भन्ने उद्देश्यले मेरो लेखन पनि त्यसमै केन्द्रित छ। अरू जीवनका केही सपना छन् तपाईका? मैले चाहिँ के भनेदेखि यो मलाई थाहा छ, मैले चाहिँ म भन्छु पनि, म जुन दिनमा चाहिँ जन्मिया थिएँ मेरो आमाले मेरो मुख हेरेर यो छोरो मन्त्री होला, प्रधानमन्त्री होला, ठुलो मान्छे होला भने सोचेको थिइनँ। मेरो आमाले के सोचे हुँदैन हद्द भनेदेखि यो ठुलो पण्डित भए हुन्थ्यो भन्ने होला। मेरो बाबुबाजे पनि पण्डित थिए, मामाहरू पनि पण्डित थिए। आमाले जति सोचेकी थिइन् त्योभन्दा बढ्ता ठुलो पण्डित भइसकेको छु होइन। त्यसकारण चाहिँ के भने मैले अब मेरो सोच भने के हो भनेदेखि मैले मुलुकका लागि जे जति मद्दत गर्न सक्छु त्यति मद्दत गरेर जाने हो। जस्तो आजको समाज, देश, राजनीतिप्रति तपाईँको दृष्टिकोण के छ? देश कता जाँदैछ, समाज कतै जाँदैछ, राजनीति कतै जाँदैछ, तपाईँको दृष्टिकोण र बुझाइ के छ? निष्कर्ष थोरैमा अलिक सम्झ। राजनीति चाहिँ यारु छ, राम्रो छैन, सुल्झिया छैन। जेसुकै हामीले भने पनि मुलुकले निकास पाएको छैन। निकास पाउनका लागि केही न केही घटना दुर्घटना हुनसक्छ कि भन्ने मेरो चिन्ता छ होइन। र समाज खराब छैन। हामी राजनीति गर्ने मान्छेहरू, हामी राजनीतिक कर्मीहरूमा मैले इमान्दारिता चाहिँ कम देखेको छु। राजनीतिमा सरकारमा व्यवस्थामा कुनै समस्या, यो व्यवस्थाप्रति जुन केही सङ्कट आउँछ भन्ने तपाईँको अघि तर्क हो, षड्यन्त्र हुनसक्छ, व्यवस्थामा समस्या आउँछ भन्ने तपाईँको बुझाइ हो? हामीले समस्याको समाधान गरेनौँ भने हुने त त्यही हो नि त है। दुर्घटना हुनसक्छ भन्नुभयो नि तपाईँले। मैले 2-3टा कारणले भनेको छु, मलाई अरू कुनै इन्फर्मेसन छैन। गणतन्त्रमाथि नै सङ्कट आउने भनेको चाहिँ के राज संस्था? मैले गणतन्त्रमाथि भनिनँ होइन। अब राज संस्थामाथि हेर्नुहोस्, एउटा कुरा चाहिँ के हो भने नि, हामी नेपालीहरूले काङ्ग्रेसले मात्रै होइन अरू पार्टीहरूले पनि राजा त मानेरै संसदमा गएको थिए नि त होइन। यो संसदमा गएको थिए हामीले चाहिँ के भने राजालाई चाहिँ संक्षेपमा एउटा चाहिँ यो स्थिरताको प्रतीक हुन्छ भनेर चाहिँ मानेका थियौँ होइन। तर राजाले पनि त्यस्तो भूमिका सायद गर्न सकेनन् होइन। र अब चाहिँ के भनेदेखि यो चाहिँ यसलाई फाल्ने विषयमा धेरै शक्तिहरू लागे होइन। मुलुकभित्रका पनि लागे, बाहिरका पनि लागे, उनी फालिए होइन। अब उनी आउने भने त चाहिँ के हो, जनताको निर्णयले मात्रै आउने हो र बाहिरीका पनि यसमा निर्णयहरू भर पर्छन् होइन। नेपालमा राज संस्था फर्किने सम्भावना तपाईँ देख्नुहुन्न? बुझ्यो संक्षेपमा अलिक समय। म त्यो चाहिँ यस्तो छ कि त्यो अहिले यो संसदबाट सम्भावना छैन। अनि तपाईँ नेपाली कङ्ग्रेसले जसरी हिन्दू राष्ट्रको लागि जुन बहस नेपाली काङ्ग्रेसभित्र भइरहेको छ, यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? नेपाली कङ्ग्रेस हिन्दू राष्ट्रको मतमा जाने? यसो छ, मैले पनि हिजो हिन्दू राष्ट्रको लागि अभियान गरे हो होइन। मैले यसमा थप के भन्छु भने नि, मैले चाहिँ के भनेदेखि यो हामीले हिन्दू राष्ट्र बनाउने हो भने सँगसँगै बुद्धिस्ट र किराँत धर्मलाई पनि राष्ट्रिय धर्मका रूपमा चाहिँ हामीले चाहिँ घोषणा गर्नुपर्छ। हिन्दू, बौद्ध र किराँत यी 3टा हाम्रा राष्ट्रिय धर्म गर्नुपर्छ। किनभनेदेखि म यो किन भन्दैछु भने 1 मिनेट भन्छु कि हाम्रो धर्म विरोधीहरूले यी 2टालाई चाहिँ त खेलाएर प्रयोग गरेर चाहिँ त फेरि यहाँ अस्थिरता ल्याउँछन् होइन। त्यो हाम्रै धर्म हो, किराँत पनि हाम्रै हो, बुद्धिस्ट पनि हाम्रै हो, हिन्दू पनि हामी आफै हौँ होइन। भनेपछि चाहिँ के भने यो गर्न सकियो भने
दुर्घटना हुँदैन। हिन्दू राष्ट्र बनाउनुपर्छ भने तपाईँको लाइन हो। त्यो चाहिँ हो। जस्तो नेपाली काङ्ग्रेसको अलिकति ताल हेरेर संक्षेपमा, समय एकदमै छोबेर छ, संक्षेपमा तपाईँसँग केही राख्न चाहन्छु। नेपाली काङ्ग्रेसको अहिलेको ताल, यसको गति, यसको दिशा, यसको मति नेपाली काङ्ग्रेसको यो सबै बिग्रिया छ। यो सबै बिग्रिया छ। र जबसम्म मैले त शेरबहादुरजीहरू सबै एउटा मिटिङमा भनेको थिएँ, किन काङ्ग्रेस र लोकप्रिय र बलियो हुन सकेन, प्रभावकारी हुन सक्छ? हामीले आफूलाई सुधार गरेनौँ भने जनताले विश्वास गर्ने ठाउँ हुँदैन। हामीले नेपाली काङ्ग्रेस के थियो भनेदेखि प्रजातन्त्रको स्थापना गरेको पुरानो पार्टी हो। यसले धर्म संस्कृति सभ्यताको रक्षा गर्छ, यसले चाहिँ के भने न्याय गर्छ भन्ने थियो। त्यो सम्पूर्ण कुराहरू हाम्रो चाहिँ नेतृत्वले पछिल्लो समयमा आएर भङ्ग गरिसकेका छ होइन। हामीले गिरिजाप्रसाद धेरै आलोचना गरेर लड्यौँ, तर उनले भन्दा पनि अझ बढ्ता अहिले हामीले बिगारेका छौँ। र अन्तमा एउटा तपाईँलाई भावनात्मक र व्यक्तिगत प्रश्न पनि गर्न चाहन्छु, अन्यथा नमानिदिनु होला। ल जस्तो हिजो तपाईँ सेनापति जस्तो हुनुहुन्थ्यो, तपाईँसँग सेनाहरू पनि थिए, आज तपाईँसँग सेना पनि छैन र सेनापति जस्तो पनि हुनुहुन्न। एउटा भावनात्मक प्रश्न म तपाईँलाई यसमै जोडेर भन्न चाहन्छु। जस्तो हिजो तपाईँको जीवनसँगै नै हुनुहुन्थ्यो, आज तपाईँसँग हुनुहुन्न, उहाँसँग मृत्यु भयो। तपाईँसँग रहेको एउटा छोरो पनि आज तपाईँसँग छैन। तपाईँलाई सुरक्षाको लागि जोगाउने सेन्ट्री पोस्टहरू पनि ढलेछन्। यो जीवनको अन्तमा मलाई अन्तर्वार्ता सकिरहँदाखेरि यो जीवनको वियोगान्त पिक्चरलाई तपाईँले कसरी लिनुहुन्छ अन्तमा? मलाई होइन, के अरे हाम्रो सेनाको सेनापति सधैँ सेनापति रहन्छ रहँदैन। त्यो एक दिन स्वाभाविक रिटायर हुनैपर्छ होइन। रिटायर भएपछि नि उसका जीवनहरू हुन्छ, उसले आफ्नो किसिमले बिताउँछ होइन। त मैले भन्नु मसँग सबै कुरा थियो होइन। आज केही पनि नभए पनि मैले मेरो बाँकी जीवन त बिताउनु पर्यो होइन। अहिले मेरो सेना म अहिले चाहिँ के भने मेरो पुस्तकहरू र कलमहरू मेरो चाहिँ त सेना हुन् होइन। म त्यसको पति भएको छु अहिले है। त्यस कारण मैले अहिले त्यसका माध्यमबाट म यो समाजलाई केही कुरा दिएर जान चाहन्छु। र जहाँसम्म भन्नुभयो मेरो श्रीमती बितिन्, मैले चाहिँ के अरे एउटा जीवन सङ्गिनी चाहिने रहेछ भनेर मैले चाहिँ के भने अर्को मैले चाहिँ बिहे गरेँ। अहिले उनी मसँग छन्। उनले मलाई चाहिँ के भनेदेखि अब अहिले सहयोग गरिरहेकी छन्। र मेरो छोरा बुहारीहरू मैले बिहे गरेपछि हामीले के सोच्यौँ भनेदेखि सँगसँगै बस्दा अलिकति चाहिँ त मनमुटाव होला, अलिकति असहज परिस्थिति होला। त्यस कारण चाहिँ के भने अब अलिक अलग बस्दा पनि चाहिँ के भयो त भनेर हामीले हाम्रो आफ्नो चाहिँ त के भने समझदारीले नै हामीले चाहिँ अलग बस्या हो। हुन्छ, कार्यक्रममा समय दिनुभयो, महत्त्वपूर्ण विचार, दृष्टिकोण, अनुभूति राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, मेरो पनि धन्यवाद तपाईँहरूलाई। दर्शकबिन, आज यो कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।